नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सरकारको कामले गति लिन नसकेको तथा पार्टीभित्रैबाट पनि पार्टीमा पक्षधर्ता लिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यतिबेला पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने त्यही पार्टीभित्रबाट बहसहरू चर्किएका छन्। यसलाई विवादित बनाइएको छ। प्रधानमन्त्रीले राजीनामा दिनै पर्ने नत्र उनलाई प्रचण्ड माधव नेपाल समूहले हटाई छाड्ने सम्मका सूचनाहरू सार्वजनिक भएपछि नेकपा यतिबेला फुटको सङ्घारमा पुगेको समेत चर्चाहरू चुलिएका छन्। अझ शुक्रबार पुष्पलाल स्मृति सभामा आयोजित एक कार्यक्रममा बोल्दै अर्का पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा एमाले दर्ता भएको अभिव्यक्ति दिए पछाडि पार्टी फुटको नजिक पुगेको भन्ने चर्चालाई सत्य नजिक पुर्याइदिएको टिप्पणीहरू भइरहेका छन्। नेकपा भित्रको यो कुबेलाको विवाद किन? विधि विधान नियम कानुन र पद्धतिको कुरा गरिरहँदा कार्यकारी पदमै नेताहरूको आँखा किन गएको छ? जनताको भविष्य बनाउँछु भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र उनले नेतृत्व गरेको सरकारकै भविष्यमाथि किन प्रश्न उठिरहेका छन्? के प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष र प्रधानमन्त्री पद दुवैबाट राजीनामा दिनु नै अहिलेको सङ्कट मोचनको उपाय हो? आज हामी यी यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड निकट मानिनुहुने युवा नेता हेमराज भण्डारी। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्कै नेता, उहाँलाई केपी शर्मा ओलीको निकट नेता मानिन्छ, राजेन्द्र गौतम। र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु दाल। यहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ म हेमराज भण्डारीज्यू तपाईँबाट गरौँ। तपाईँलाई मैले पृष्ठभूमिमै पनि भने अध्यक्ष प्रचण्डको निकट नेता मानिन्छ, तपाईँ पूर्व माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ नेकपामा। यो प्रचण्ड आखिर पार्टीभित्र के चाहिराख्नु भएको छ ताकि प्रधानमन्त्रीलाई यसरी हमला भइरहेको छ कि जुन विपक्षले गरेको छैन आफ्नै पार्टीभित्र यो किसिमको घेराबन्दी प्रचण्ड चाहिराख्नु भएको छ के? आखिर प्रचण्डले अरू केही पनि चाहनु भएको छैन। केपी ओली र प्रचण्ड दुईटा नेताहरूको ऐतिहासिक पहलबाट यो पार्टी एकता भयो, उहाँहरूकै पहलबाट भयो। हामी सबैले सहयोग गऱ्यौँ। पार्टी एकता हुँदा उहाँहरूले निश्चित समझदारी बनाएर, निश्चित मापदण्ड बनाएर हामी यसरी अगाडि जान्छौँ भन्ने प्रतिबद्धता गर्नुभयो। प्रचण्डको चित्त दुखाइ के हो भने कमरेड केपी ओलीले त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नु भएन। पार्टी एकता हुँदा जे समझदारीहरू भएका थिए, पार्टी एकतापछि पनि मङ्सिरमा चैतमा जे समझदारी भयो, पार्टी एकताकै ताका 5 बजे आन्तरिक सहमति भयो, त्यो सबै केही पनि कार्यान्वयन गर्नु भएन। र एकपछि अर्को सरकार सञ्चालनको सन्दर्भमा होस् वा पार्टीको सन्दर्भमा होस्, प्रधानमन्त्रीको कारणले जामको स्थिति भयो र सरकार गतिहीन जस्तो भयो। पार्टीमा छलफल भएन, नीति कार्यक्रमहरूको विषयमा भयो, पार्टीमा छलफल भएन। अरू सबै हेर्दाखेरि सरकार एकातिर पार्टी एकातिर जस्तो हुने स्थिति बन्न खोज्यो। एक दोस्रो कुरा, पार्टीको समग्र गतिविधिहरू पनि चलायमान बन्न सकेन, किनभने उहाँ प्रधानमन्त्री पनि पार्टी अध्यक्ष हो, पहिलो अध्यक्ष हो। तर कार्यकारी त फेरि प्रचण्ड हो, भए पनि त्यसका पनि त सीमा छन्। त्यो कार्यकारीले एक्लै चलाउने भन्ने त कहीँ पनि भएको छैन। फेरि त्यो पनि त समझदारीमा गर्ने भनिएको छ भन्दा उहाँ बैठक राख्न अरुचि गर्ने, बैठकमै आउन अरुचि गर्ने, यस्ता पार्टीका आन्तरिक समस्याहरू हल गर्नलाई छलफलमा नि अरुचि देखाउने, यस्ता खालका गतिविधिहरू भएपछि यो छलफल हो। र अहिलेको विवाद नेकपाको बाहिर जसरी प्रचार गरिएको छ यो रूपमा चाहिँ होइन, किनभने यो विवाद पार्टीको स्थायी समितिको बैठकमा चलेको विवाद हो। बस त मानियो। तर हेमराजज्यू जस्तो हुँदा प्रचण्डले यतिसम्म भन्नुभयो हिजै मात्र शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा एमाले दर्ता भएसम्म भन्नुभयो। यो भनेको के हो? पार्टी फुटको कुरालाई बल दिएको होइन यो? उहाँको निर्देशनमा भन्नुभयो उहाँले, होइन निर्देशनमा भन्नुभयो, सक्रियता भन्नुभयो, ठिक हो। गठन त दर्ता त भयो, एमाले उहाँले भन्नुभयो त भयो। यो त त्यो चाहिँ बाहिर आइसक्यो। यो के पनि देखियो नि। जो साथीहरू एमाले दर्ता गर्न जानुभयो उहाँहरू केही दिन अगाडि प्रधानमन्त्रीसँग सल्लाह गरेर, प्रधानमन्त्री निकटका साथीहरूसँग सल्लाह गरेर बसेर छलफल गरेर दर्ता गर्न जानुभएको छ भनेपछि बैठक चलिरहेको छ एकातिर, अर्कोतिर पार्टी दर्ता हुन्छ भनेपछि त्यो केही न केही त छ। के योजना हो त प्रधानमन्त्रीको? बैठक पेश गर्ने, हल गर्नेतिर जाँदै हुनुहुन्छ कि उहाँ होइन अब योबाट होइन अर्कै बाटो लिन्छु भन्नेमा जाँदै हुनुहुन्छ भन्ने आशंका त्यसले पैदा गरिदियो। किनभने बैठक चलिराखेको बेलामा त्यो गर्नु हुँदैन, त्यो गर्नु बेठिक थियो। ओके, त्यसो भए प्रधानमन्त्रीले एमाले दर्ता गराउनु भएकै हो। अहिलेसम्मको बुझाइ त्यही छ हाम्रो। सच्चाइ के हो त प्रधानमन्त्रीले राख्नु होला।
तपाईँको नेताले भनिसक्नुभयो, त्यही भएर सोधेको हो। म राजेन्द्र गौतमजी तपाईँसँग आउँछु। हजुर, प्रधानमन्त्रीले त एमाले बनाउन लाग्नु भएको छ त, अर्को फेरि किन त्यसो गर्नुभयो? अब पहिलो कुरा के छ भन्दाखेरि पार्टी स्थायी समितिको बैठकमा पार्टी स्थायी कमिटीका अध्यक्षहरूबाट होइन, स्थायी कमिटीबाटै ह्रस्व दीर्घ कमा फुल स्टप समेत छलफल गरेर स्थायी समितिका कार्यसूचीहरू भनेर 7 वटा कार्यसूचीहरू उहाँले बैठकमा प्रस्तुत गर्नुभयो। हाम्रो अभ्यास, परम्परा, मान्यता के हो भन्दाखेरि प्रस्तुत भएका सहमतिबाट प्रस्तुत भएका कार्यसूचीहरूमा पार्टी कमिटीका बैठकहरू हुने गर्छ। अहिलेसम्मको हाम्रो अभ्यास यही नै हो। तर यसपटक के भयो अचानक भन्दा कार्यसूचीको पहिलो बुँदामा स्थायी समितिको बैठकलाई दुवै अध्यक्षले सम्बोधन गर्ने काम भयो र अर्को बुँदा नेपालको सीमा समस्यामा सरकारले खेलेको भूमिका, सीमा समस्याको बारेमा मूल्याङ्कन गर्दै त्यसको बारेमा एउटा रिजोल्युसन निकालेर लेख्ने बेलामा अचानक कार्यसूचीलाई वेषान्तर गरेर 81 अप्रत्याशित इन्जेक्ट गरेर चाहिँ कार्यसूचीमै नभएको विषय प्रधानमन्त्रीको राजीनामा र अध्यक्षको राजीनामाको माग हो। भनेपछि प्रश्न यहाँ के छ भन्दाखेरि कि पार्टी स्थायी समितिको बैठकले तयार गरेका कार्यसूचीहरूलाई विषयान्तर गरेर आफ्नो पार्टी अध्यक्ष र आफ्नो प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने त्यो परिस्थिति किन निर्माण भयो, यो एजेन्डा किन इन्जेक्ट भयो, त्यहाँ किन कसरी प्रवेश पायो? स्वाभाविक हिसाबमा कार्यसूचीकै एजेन्डा चाहिँ नभएको विषयमा एकाएक राजीनामाको प्रसङ्ग उठेपछि नेकपाभित्र स्थायी समितिभित्र विवाद उठ्नु स्वाभाविक हो। त्यो विवाद हो, समस्या उत्पन्न भयो, तपाईँहरूले बुझिरहनै भएको छ। अब जहाँसम्म तपाईँले प्रधानमन्त्रीले नै त्यो गर्नुभयो भन्ने त्यसको तथ्य प्रमाणहरू हुनु पर्यो। प्रचण्डले भने सुन्नुभयो? होइन, प्रचण्डजीले भनेको सुने मैले पनि, अहिले उहाँले भन्नुभयो त्यो पनि सुन्नु, उहाँको पनि सुने मैले। अब त्यसरी म के भन्छु भन्दाखेरि त्यसको तथ्यमा समातेर गर्नु पर्यो। किनभने अब आफ्नो अध्यक्ष फिल प्रधानमन्त्रीलाई एकातिर केन्द्रीय कमिटीको बैठक 6 महिना अगाडि भएको केन्द्रीय कमिटीको बैठक हो, यहाँ निर्णय पुस्तिका तपाईँले लिएर आएको छु मैले। 7 वटा बुँदामा तपाईँले के भन्नुभयो? सरकारले यी राम्रा काम गर्यो भनेर यहाँ विश्लेषण गर्नुभएको छ। त्यो प्रतिवेदन दिने उनी दुईटा अध्यक्षहरू, कमरेड प्रचण्ड, कमरेड केपी ओली। र सरकारले केही चाहिँ यसलाई प्रभावकारी बनाउनका निम्ति गर्नुपर्ने कामका केही कार्यसूचीहरू पनि केन्द्रीय कमिटीले पास गरेर दिएको छ। भनेपछि 6 महिना अगाडि यो सरकारले गरेका, मैले यो पल्टाएर पढ्न समय छैन हामी कहाँ, 6 महिना अगाडि त्यत्रो केन्द्रीय कमिटी, सार्वभौम केन्द्रीय कमिटी हाम्रो संस्थाको सर्वोच्च संस्था महाधिवेशनभन्दा मुनिको त्यस्तो ठाउँमा सरकारको मूल्याङ्कन गरेर सरकारका कामहरूको सामान्य समीक्षा भनेर 4 नम्बर बुँदामा हामीले गरेर 7 वटा बुँदामा यसलाई गरे पोजिटिभ हामीले सन्देश दिएका छौँ। अनि हामीले के भनेका छौँ भन्दाखेरि र यसलाई केही सुधार गर्नुपर्छ भनेर केही 6 वटा बुँदामा पार्टीले आफ्नो सुझाव पनि दिएको छ। र त्यसको ठिक 6 महिनापछि एकाएक स्थायी समितिको कार्यसूचीमै नपरेको विषयलाई एकाएक प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने र पार्टी अध्यक्षको राजीनामा गर्नुपर्ने कुन खण्ड खतिर आइलाग्यो? तर एउटा कुरा नि तपाईँले यो बताइरहँदा अब यो पृष्ठभूमि र परिस्थितिको पनि तत्कालीन परिस्थिति पनि बताउनु पर्यो। 6 महिना अगाडि यो सरकार सफल थियो, 6 महिना त धेरै पानी बगिसक्यो। एउटा कुरा, स्थायी समितिमा कार्यसूची तय गरियो, कार्यसूची ढुङ्गाको अक्षर पनि होइन होला, फेरि त्यसैमा मात्रै केन्द्रित हुनुपर्ने। प्रधानमन्त्रीले अघिल्लो दिन के भन्नुभयो? नेताहरूलाई, शीर्ष नेताहरूलाई कता कता हामी भारतीय एजेन्ट हो भनेर प्रश्न गर्नुपर्ने। प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले परिस्थिति बन्यो, त्यसकारण त्यो विषय त्यहाँनिर गयो, प्रश्न उठ्यो। त्यसरी स्वाभाविक हिसाबले भारतकै निर्देशनमा नेताहरू सरकार ढाल्न लागेका छन् सम्म प्रधानमन्त्रीले अघिल्लो दिन भनिदिनु भयो। त्यसकारण भोलिपल्ट यो विषय नेताको कसैको नाम थोक्नु भएन, त्यो भर्सन मैले पनि सुनेको छु, अहिले पनि रेकर्डेड छ नि त भर्सन त।
तर प्रश्न त त्यही विषयलाई लिएर उठाइयो नि यो त्यसो भएको हुनाले म के भन्छु भने मैले कमा फुल स्टप नभन्नु तपाईँले कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षले कार्यसूची बनाएर स्थायी समितिमा पेश गरेको भए स्थायी समितिका सदस्यहरूले यसमा चाहिँ सुझाव दिए, यसमा परिवर्तनको माग गरे भनेको भए त्यसमा छलफल हुन सक्दथ्यो। तर स्थायी समितिमा प्रवेश गरेका पार्टी अध्यक्षहरूले नै कुन कुन विषयमा छलफल गरौँ, हामीले छलफल गरेर कार्यसूची तयार गरौँ भनेर स्थायी समिति आफैले आफ्ना कार्यसूचीहरू तयार गरिसकेपछि कार्यसूची पहिलो दोस्रो तेस्रो छलफल गरेर त्यो पनि कार्यसूची राखेर छलफल गरेको भए एउटा प्रक्रिया विधिको हिसाबले पनि नभए तपाईँले सङ्गठन सञ्चालन गर्ने कुरा, अर्को बैठक गर्ने, अर्को नेताको राजीनामा माग्ने कुरा, अर्को नेताको राजीनामा माग्ने कुरा, यसरी हामी प्रवेश गऱ्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसो हुनाले यो प्रधानमन्त्रीको राजीनामा माग्ने जुन तरिकाले गरियो त्यो नै गलत छ। त्यहाँ के नियत हो त? अब के नियत छ त्यो त अब घटनाक्रमले पुष्टि गर्दै जाला होइन। तर के छ भने जुन विधिबाट, मैले खालि विधिको कुरा गर्दैछु, कम्युनिस्ट पार्टीको कुनै पनि पार्टीभित्रको, तपाईँले मेरो कम्युनिस्ट पार्टीको मात्रै कुरा नगर्नु, नेपाली कङ्ग्रेसको पनि अन्य पार्टीहरूको पनि कार्यसूची तयार गरेको विषयमा एकाएक फेरि कुनै सामान्य एजेन्डा होइन, तिमीले दुईटै पदबाट राजीनामा गर भनेपछि यो पार्टीमा विवाद नभएर के हुन्छ? अनि कसैले मैले दुईटा कुरा भन्छु तपाईँलाई। त्यसो भएको हुनाले यसमा दुईटा प्रसङ्गहरू आउँछन्, तपाईँलाई पनि सजिलो हुन्छ। एउटा प्रधानमन्त्रीलाई हटाउने, एउटा उहाँहरूलाई इच्छा छ कसैलाई व्यक्ति विशेषलाई भने पनि त्यसको एउटा प्रोसिडियर छ। तपाईँले संसदीय दलमा जानु पर्यो, संसदीय दलमा बहुमत पुर्याउनु पर्यो, नेता छान्नु पर्यो, को हो नेता हुन आउने, प्रधानमन्त्री को हुने, त्यसको एउटा प्रोसिडियर छ, त्यो ठाउँबाट जानु पर्यो। पार्टी अध्यक्ष भने जुन केन्द्रीय कमिटीको बैठकले नै महाधिवेशनको घोषणा गरेर मिति घोषणा गरिसकेको अवस्था छ, अलरेडी मिति घोषणा गरेको छ, चैतको 25 देखि फलानु गतेसम्म महाधिवेशन गर्ने। अब महाधिवेशनको कार्यसूची केन्द्रीय कमिटीबाट सर्वसम्मत हामीले पास गरेर हामीले कार्यसूची अगाडि सारिसक्यौँ। अनि महाधिवेशनको रङ्गमञ्चमा गएर महाधिवेशनमा फेस गर्नुपर्ने, तपाईँले नीतिको प्रश्नमा, नेतृत्वको प्रश्नमा, विधिको प्रश्नमा, सिद्धान्तको प्रश्नमा, कार्यक्रमको प्रश्नमा कहीँ पनि असहमतिहरू हुन सक्छन्, सोचाइहरू, दृष्टिकोणमा मतभिन्नताहरू हुन्छन्, त्यसको निरूपण गर्ने के हो त फोरम भन्दा? त्यो त महाधिवेशन हो नि त। त्यसो भने अध्यक्ष उहाँको राजीनामा माग्नुभन्दा त घोषित भएको महाधिवेशन फेस गरेर उहाँलाई हटाउने, नयाँ अध्यक्ष छान्ने तहमा जानु पर्यो हामीले। एउटा विधि त्यो हिसाबले जानु पर्यो। परिस्थिति यसरी असामान्य हुँदै गयो कि प्रधानमन्त्रीले अठेरी गर्नुभयो, विधि मिच्नुभयो, विधान मिच्नुभयो, समझदारीबाट पछि धकेलिनुभयो। अहिले हेमराजीले त्यही भन्नुभयो, तपाईँले सुन्नु भएन भने? होइन, प्रधानमन्त्रीले पार्टीमा आएर हजुर अब यस पछाडि यो सचिवलाई कहाँ सरुवा गरौँ भनेर सोध्दैन। प्रधानमन्त्रीले पार्टीको आम नीतिमा, पार्टीको आम निर्णयमा, पार्टीको घोषणापत्रमा आधारित भएर त्यो पार्टीको आम नीतिभित्र बसेर प्रधानमन्त्रीले काम गर्छ। कुनै पनि प्रधानमन्त्रीले, किनभने मेरो पार्टीमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नु भएको, अर्को पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल पनि प्रधानमन्त्री भइसकेको, अर्को पार्टीको वरिष्ठ नेता झलनाथ खनाल पनि प्रधानमन्त्री भइसकेको। सरकारकै हिसाबले चल्छ, पार्टीको निर्देशन, सरकारको आम नीतिलाई उसले गरे मान्छ, सरकारको पोलिसीलाई, पार्टीको एउटा पोलिसीलाई उसले गरे मानेर लिएर आउने। तर रस्व दीर्घ कमा फुल स्टप चाहिँ हरेक दिन डिक्टेट गरेर सरकार चल्छ। कुनै पनि सरकार चल्दैन, लोकल सरकार पनि चल्दैन, प्रदेश सरकार पनि चल्दैन, कुनै पनि पार्टीका सरकारहरू त्यसरी चल्दैन। किनभने प्रधानमन्त्री भइसकेको व्यक्तिहरूले एकचोटि मम भन्नु पर्यो कि हामीले पार्टीका कुन कुन कमिटीमा निर्णय गरेर सरकार सञ्चालन गर्यो, पार्टीको आम नीतिमा चले हुन्छ। भोलिको प्रधानमन्त्रीले नि पार्टीको आम पोलिसीलाई हेर्छ, राष्ट्रलाई, जनतालाई ठिक छ तलमाथि नगर्ने गरी आम पोलिसीमा भित्र बसेर काम गर्ने हो। म तपाईँसँग के बेरमा आउँछु, म विष्णु दालजी तपाईँसँग आउँछु। यो नेकपा भित्र देखिएको यो बखेटा नि अहिले भर्खर उहाँको कुरा सुन्दा एक खालको लाग्छ, राजेन्द्र गौतमजीको सुन्दा एक खालको लाग्छ। हो चाहिँ यो बखेडा के चाहन्छन् प्रचण्ड, के चाहन्छन् केपी ओली, यो भइरहेको के हो यो बेला? यो मूलत के हो भने यो पार्टी चारमा चाहिँ यो शक्ति सङ्घर्ष हो, प्रष्ट यसरी बुझ्नु होइन। र उहाँहरू दुईजना चाहिँ के हुनुहुन्छ भने त्यो पानीको करेन्टभित्र हुनुहुन्छ, उहाँलाई फरक फरक करेन्ट लाग्छ र उहाँहरू त्यो करेन्ट अनुसारको आफ्नो रेस्पोन्स गर्नुभएको छ होइन। हामी चाहिँ बाहिर बसेका छौँ, त्यो रेस्पोन्सलाई हामीले त्यसरी बुझ्दैनौँ एउटा होइन।
मूलत के रहन्छ भने हामी यो कम्युनिस्ट पार्टीको कम्युनिस्ट म्यानिफेस्टो भनेको चाहिँ केसँग जान्छ भने द्वन्द्वात्मक भौतिकवादभित्र जान्छ क्या हैन। त्यो द्वन्द्वात्मक भौतिकवाद चाहिँ प्रगतिशील सिद्धान्त हो, सबैभन्दा सर्वोपरि हो भन्ने हामीले मान्दै आएको, त्यसलाई प्रारूपमा लिँदै आएको र ठ्याक्कै अधिकांश संसारमा यस्ता विचारहरूको छ नि सामाजिक सिद्धान्तले हेर्दा चाहिँ फरक धारहरू देखिन्छन् कि। र त्यसको मकसद के रहन्छ भने रूपमा जे देखिए पनि त्यसको अथवा मैले भनाइमा जे देखिए पनि गराइ र भनाइको बिचमा चाहिँ एकदम त्यो ठुलो ग्याप छ। चाहे हामी समाजवादको कुरा गरौँ, चाहे चाहिँ नि चाहे हामी पुँजीवादको कुरा गरौँ या साम्यवादको कुरा गरौँ होइन। अरू कुरा के छ भने हेरौँ न, म एउटा युरोपको इक्जाम्पल भनौँ। युरोपमा चाहिँ हामी के भन्छौँ भने भयङ्कर हामीले पुँजीवाद भनेका मुलुकले चाहिँ यति धेरै सोसल सिक्युरिटीहरू पिपुललाई दिएका छन् र ती चाहिँ यति समाजवादी बन्दै गएका छन् होइन। मानौँ त्यसले चाहिँ एक खालको छ नि समाजमा चाहिँ सिक्युरिटी दिँदै गएको छ कि। अनि हामी चाहिँ फेरि के छ भने कम्युनिजमको यति ठुलो ढोल पिट्छौँ, यति ठुलो बाजा बजाउँछौँ, यति ठुलो हुङ्कार गर्छौँ, तर हामी के छौँ जनतासँग त्यति धेरै जनताका इस्युहरूमा त्यति धेरै फोकस गर्दैनौँ। म यहाँ कुरा के उठाएँ भने नि उहाँहरूको पार्टीको विवाद न जब जर 21औं शताब्दीको जनवादको बिचमा हो होइन, म भन्दैछु होइन। अर्को कुरा न त यति बेला कोभिडको बेलामा सबभन्दा अचम्म के छ भने कोभिडभन्दा अगाडि चाहिँ दुईवटा अध्यक्ष मजाले मिलेर हिँड्ने होइन। कोभिडमा चाहिँ के कोभिड जब सुरु भयो जनताहरूलाई धेरै सर्भिस डेलिभरी दिनुपर्ने त्यो बेलामा चाहिँ यो पार्टी सत्ता र राज्य सत्ताको बिचको ठुलो टसल देखिने। यो कतै फेरि यो कम्युनिस्ट पार्टीमा हामी भन्छौँ नि होइन, यो देखाउने एउटा र गर्ने अर्को भएर कहीँ कतै यो सर्भिस डेलिभरी नै यो योजनामै चाहिँ दुईवटा लडेको देखेर पिपुलहरूलाई चाहिँ इग्नोर गर्ने, जनपक्ष निर्णय गर्नु नपर्ने, आफ्नो अकर्मण्यता छोप्नुपर्ने खालको मैले सारमा भने है। फेरि रूपमा उहाँहरूको जे देखे पनि रूपमा त यो उहाँहरूको कन्फ्लिक्टको सिलसिला कहाँबाट सुरु भयो भने शक्ति सङ्घर्षमा कसले लिने भन्ने लिड गर्ने भन्नेमा सुरुदेखि थियो। त्यो हिजो प्रचण्ड लुप्त रूपमा चाहिँ के भयो भने पार्टी एकीकरण गर्दा 60-40 को बाट सुरु भयो र भागभण्डा अन्तिममा टुङ्गेर चाहिँ टिकट बाँड्ने बेलासम्ममा 47-53 गयो होइन। अनि के रह्यो भने प्रचण्डसँग चाहिँ आफ्नो पूर्व माओवादीसँग थोरै गुट थिए, पूर्व एमालेसँग धेरै गुट थियो, किनभने ऊ स्वाभाविक रूपले चाहिँ उसँग ठुलो पार्टी थियो होइन, उसको संरचना ठुलो थियो। अनि दुईवटा कुरा के रह्यो भने स्कुलिङको म वैचारिक कुरा पनि अलिकति जोडेँ, त्यो नजोडेसँग हामीले अहिले गरेको कुराहरू चाहिँ सतही हुन्छन् जस्तो लाग्छ होइन। जस्तो एमालेसँग के भने सङ्गठनात्मक संरचना एकदम राम्रो भनेको अर्को एकीकरण गर्ने पार्टीको भन्दा राम्रो व्यवस्थापकीय पार्टी अहिले चाहिँ के छ भने नेपाली कङ्ग्रेस भन्दा पनि राम्रो छ होइन, त्यो राम्रो। अनि अर्को माओवादीको चाहिँ के छ भने ऊ एकदम 2 कदम पछाडि हटेर 3 कदम अगाडि बढ्न पनि तयार कि। अलिकति रियुट खालको अलिक अर्थोडक्स स्ट्रक्चर चाहिँ एमालेमा छ। जस्तो म तपाईँलाई 2-4वटा कुरा भनौँ। एमालेको मन्त्रीमण्डलमा भएका निर्णयहरू, क्याबिनेटबाट भएका निर्णयहरू त्यो सम्बन्धित निकायमा जाने 9 महिना लाग्छ कि होइन। त्यही कुरा फेरि अरू तुलनात्मक रूपले अरूकोमा अलिक छिटो गइरहेछ कि। मैले मेरो अहिले तपाईँलाई यो पेस गर्नलाई चाहिँ सकिनँ, तर यो हामीले रिसर्चको विषय सबैले ओपनली हेर्दा मिल्छ होइन। यो अर्को कुरा के छ भने कम्युनिस्ट फिलोसफीलाई एसियामा उसै त मार्क्सवाद कमजोर छ भन्छ होइन, युरोपियन समाजलाई लिएको। एसियामा भएको रिसोर्सेसले चाहिँ के छ, एसिया आफैलाई चाहिँ 900 वर्ष पुग्छ होइन। एसिया जनसङ्ख्याका हिसाबले पनि 2/3 छ र निर्विकल्प प्राकृतिक स्रोत साधनको सबैभन्दा ठुलो भण्डार एसिया हो होइन। र हेर्नुहोस् पिउने पानी भन्छौँ नि हामी, पिउने पानीको ठुलो मुहान एसियामा छ, ठुलो धेरै जसो हिमशृङ्खलाहरू लगायतका यहाँ छ। अनि अझ हामी नेपाल त त्योभित्र पर्छौँ। अनि हामी नेपालमा चाहिँ हाम्रो कस्तो अहिलेको कम्युनिस्ट पार्टीभित्र के छ भने हामी पार्टी चाहिँ चिनिया कम्युनिस्ट पार्टी मोडलमा चलाउने चाहिँ भन्छौँ होइन। अनि हाम्रो सरकार चाहिँ फेरि कसरी चलिरहेको छ भन्दा त्यो विश्व बजारमा संसारका सबै सरकार चलेको भन्दा पृथक छ क्या हो। अनि पिपुलको सर्भिसको पाटो हेऱ्यो भने हामीले कहाँ छ भन्दा अब त्यो सबैसँग छर्लङ्ग छ, मैले त्यसमा धेरै भनिरहनु पर्दैन। यी यस्ता विषयहरू यति धेरै घटनाहरू मैले घटनाका आधारमा भन्दैछु, यति धेरै घटनाहरू छन् कि यो घटनालाई लिएर चाहिँ हामीले ठ्याक्कै प्रधानमन्त्री र प्रचण्ड कुन धारको हुनुहुन्छ भन्दाखेरि सबैजना कन्फ्युज हुने खालको छ कि। त्यस कारणले पोलिटिक्स भनेको कि त पिपुललाई क्लियर गर्ने हो, कन्भिन्स गर्ने हो होइन। पोलिटिक्सको 3टा थेमभित्र कि त कन्फ्युजै गर्ने हो कि त कन्फ्रन्टै गर्ने हो होइन। 3C जस्तो अहिले मैले के देखिरहेको छु नेकपाभित्र पिपुललाई एकदम प्रष्ट पार्न सक्ने कुराहरूमा चाहिँ प्रष्ट पार्ने
नसक्ने कुरामा एकदम कन्फ्युज पार्ने, कोसँग शक्ति छ भन्ने कुरामा कहिले प्रचण्ड शक्तिशाली देख्ने, हामी हेर्छौँ न, हामीले कहिले केपी ओली शक्तिशाली देख्ने, कहिले हामीले चाहिँ के भने यो गुट र उपगुटमा पनि एकदम धेरै खालको यति धेरै कन्फ्युज हुनुले के रहन्छ र यति धेरै घटनाक्रमहरू बढ्यो, त्यसले के रहन्छ भन्दा पिपलहरूको एजेन्डा त ओझेलमा छ, रूपमा सारमा चाहिँ त्यही देख्छु। त्यस कारणले मलाई के लाग्छ भने न उहाँहरूको यो वैचारिक यो डिबेट हो, संरचनात्मक पनि होइन होइन, यो खालि कुरा के हो भने पार्टीले सरकार र सरकारले पार्टी चलाउनु भनेको त्यो चाहिँ सत्ताको राजनीतिको चाहिँ सत्ता सङ्घर्षको चाहिँ राजनीति हो। त्यसले चाहिँ जनमत दुईटै पार्टी एकीकरण गरेर यति ठुलो सरकार करिब करिब 2 तिहाईको सरकार इतिहासमा बल्ल बल्ल बनेको छ। यसले यति दूरगामी प्रभाव पार्ने खालका कुराहरू, प्राकृतिक स्रोत साधनको उपयोगको कुरा एकदम गर्नुपर्ने होइन, यी कुराहरू चाहिँ पुरै छोडेर यति धेरै यही प्रचण्ड र केपी ओलीको विवाद छ नि, यो दुईटा समूहको विवाद चाहिँ नेपालको पिउने पानी एकदम निर्विकल्प, पिउने पानीको विकल्प छैन नि, विश्व बजारमा चाहिँ पेट्रोलभन्दा महँगो छ, यसलाई बिक्री गर्ने कुरामा भएको भएर क्याबिनेटमा चाहिँ जस्तो खानेपानी मन्त्रालय लगेको विधेयक नै क्याबिनेटमा अड्केको छ। अनि अहिले के देखिन्छ भने त्यो चाहिँ रूपमा हेर्दा चाहिँ एकदम भयङ्कर, यसले ठुलो काम गर्यो उसले ठुलो काम गर्यो भन्ने छ, तर सारमा चाहिँ देशलाई दूरगामी रूपमा पार्ने प्रभावमा न पार्टीको संयन्त्र चाहिँले चाहिँ जनतासँग एकदम जनपक्ष भएर निर्णय गरेको छ न सरकारले। त्यस कारणले मलाई के लाग्छ नि उहाँहरूको यो जुङ्गाको लडाइँ हो र यो सत्ता सङ्घर्षभन्दा अरू बढी भन्नुपर्छ जस्तो लाग्दैन। जिस्ट त्यही हो, जिस्ट। अनि हेमराज भण्डारीज्यू यो विधि विधान प्रक्रियाको कुरा गर्ने अघि राजेन्द्र गौतमजीले 2-3वटा उदाहरणै दिनुभयो। सचिव फेर्दा पनि कमा कहाँ लगाउने, फुल स्टप कहाँ लगाउने, त्यसमा पनि सुन्नै पर्ने, त्यसरी सरकार चल्दैन, एउटा त्यो उदाहरण दिनुभयो। अर्को कुरा यो विधि विधान प्रक्रिया त देखाउने यो आडम्बर बाहेक त के होइन रहेछ उहाँले भनेअनुसार, यो त झुगाको लडाइँ शक्ति कसले आर्जित गर्ने भनेर नक्कली कुरा गर्ने बाहेक त कुरा रहन्छ नि त। नै कुरा शक्तिको पनि हो, किनभने यो त दुईटा पार्टी मिलेको हो नि, शक्तिको ब्यालेन्सबाटै पार्टी बनेको हो, यो त्यो सच्चाइ हो, त्योबाट भागेर शक्ति केही पनि होइन, कहाँ भन्न मिल्छ। शक्तिको विन्यास पनि हो नि, त्यही भएर त पर्सेन्टको कुरा आयो, संसद बनाउने बेलामा पर्सेन्टको कुरा आयो, पार्टी एकता गर्ने बेलामा पर्सेन्टको कुरा आयो, त्यो शक्तिको पनि कुरा हो, शक्तिको व्यवस्थापनको कुरा पनि हो एउटा। तर त्यसको अन्तर्यमा अघि सरले भने जस्तै के हो भने हामी नेपालमा कुन मोडलको व्यवस्था अपनाउँदैछौँ। चीन कम्युनिस्ट पार्टी पहिला बन्यो, पार्टीले सरकार बनायो, पार्टीले पुरै डिक्टेट गर्छ सरकारलाई, त्यहाँ पार्टीले नै सरकार चलाउँछ। बेलायतमा संसद पहिला बन्यो, संसदलाई त्यसपछि सरकार बन्यो, संसद र सरकारलाई सहयोग गर्नको लागि पार्टी बनायो। हाम्रो त्यो पनि होइन, हाम्रो पार्टी पहिलो बन्यो, हाम्रो चीनको मोडल पनि होइन हामीले अपनाएको, हाम्रो बेलायतको मोडल पनि हामीले अपनाएको। हाम्रो मोडल के हो त नेपालको? यो एउटा सैद्धान्तिक प्रश्न हो, नेपालमा आजसम्म कन्फ्युजन छ, 7 सालदेखि यताकै कन्फ्युजन हो। यो पार्टीभित्र बहस गर्नुपर्ने विषय हो। यस्ता कन्फ्युजन आएका थिए, बिपीको पालामा आयो, गिरिजाको पालामा आयो, पहिला अरू सरकारहरू भएको बेलामा पनि आयो। यो नेपालको आम समस्या एउटा, हामीले अपनाएको यो मोडल के हो त, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले पार्टी स्थायी समितिको बैठकमा कहाँबाट प्रधानमन्त्रीको राजीनामाको कुरा, पार्टी र प्रधानमन्त्रीबाट राजीनामाको एजेन्डा कहाँबाट आयो भन्दा तपाईँले भनेकै बिन्दुबाट आयो। त्यो एजेन्डा स्थायी समितिमा प्रधानमन्त्रीले प्रवेश गराउनु भयो। भनेको बालुवाटारमा मदन भण्डारीको स्मृति सभामा उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभयो, पार्टीको बैठक बसिराखेको छ, पार्टीका केही नेताहरू भारत र पार्टीका केही नेताहरूसहित त्यो सरकार ढाल्न लागेको छ। कसले ढाल्न लागेको थियो? त्यो एजेन्डा स्थायी समितिमा पनि थिएन, त्यो एजेन्डा कहीँ बहसमा थिएन। अनि को हो त त्यो भन्नेबाट पार्टीको भोलिपल्टको बैठकमा सुरु भयो छलफल। को हो त्यो त्यसो भए भन्नुहोस् भन्नेबाट सुरु हुँदाखेरि चुनेको प्रधानमन्त्री महाधिवेशनबाट आएको अध्यक्षलाई हटाउने कुरा बेतुकमा राजीनामा दिनुहोस्, छाड्नुहोस्, खेलाखाँची विषय त होइन नि त। कहाँ भयो नेकपाको महाधिवेशन? को महाधिवेशनबाट आयो? उहाँ त एमालेको महाधिवेशनबाट आउनुभएको निर्वाचित अध्यक्ष, सहमतिबाट आएको अध्यक्ष हो। महाधिवेशनबाट गलत कुराबाट आएको अध्यक्षलाई सहमति एमाले होइन होला नि त। तपाईँ एमाले भएर बोल्दै हुनुहुन्छ, एमाले होइन यो, किनभने यो त सहमतिबाट आएको, प्रचण्ड पनि सहमतिको अध्यक्षबाट आएको अध्यक्षलाई सहमतिले हटाउने होला नि त, बहुमतले हटाउने हुन्छ, सहमतिले हटाउने। त्यही भएर एजेन्डा त्यहाँ छलफलमा प्रवेश भयो, किनभने अहिले नै स्थायी समितिमा त छलफल त हुन्छ त बाबा। प्रधानमन्त्रीले चाहिँ भारतको निर्देशनमा लागे पार्टीका नेताहरू हटाउन भन्न मिल्ने, त्यसमा तपाईँले राजीनामा दिनुहोस् भन्न नमिल्ने, स्थायी समिति छलफल गर्नुहोस् न, किनभने यो बैठकभित्र छलफल गर्नुपर्ने विषय आवश्यकताभन्दा बढी बाहिर आयो, बाहिर यसले तरङ्गित बनायो। किनभने धेरै आउनु हुन्थेन भन्छु म चाहिँ, पार्टीमा छलफल गर्ने, घनीभूत रूपमा छलफल गर्ने, स्थायी समितिमा बस्ने, यो बाहिर धेरै ल्याउनु चाहिँ जरुरी थिएन एउटा। दोस्रो कुरा चाहिँ राजेन्द्र गौडले भने जस्तै अब अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ केपी ओली। महाधिवेशनको मिति त केन्द्रीय समितिले तोक्यो, त्यसको कार्यतालिका बनाएको छैन।
त्यसो भए महाधिवेशन नहुन्जेलसम्म म जे मन लाग्यो त्यही गर्छु भन्न पाइन्छ? पार्टीको बैठक होला, पार्टीमा छलफल होला। होइन के गर्नुभयो त जे मन लाग्यो त्यही त भनिदिनु पऱ्यो 1 2 3 लो। त्यही भएर त पार्टीको बैठकमा छलफल गर्नु पर्यो। सरकारका नीति कार्यक्रम पास गर्ने बेलामा पार्टीमा कमसेकम राय लिनु पर्यो। त्यो त केन्द्रीय समितिले पनि भनिएको छ त। हामी आधारभूत वर्गका समस्याबाट कट्यो सरकार, त्यसलाई सच्याउनुपर्छ। आधारभूत वर्गका मुद्दाबाट कट्यो सरकार, त्यो वर्ग पक्षधरताको कुरा हो। कुन वर्गको जगमा उभिएको छ आज नेकपा र सरकारले कुन वर्गको पक्षमा काम गर्छ भन्ने प्रश्न यो वर्गीय प्रश्न हो नि, कम्युनिस्ट पार्टीको त वैचारिक प्रश्न हो नि यो त। किनभने यो प्रश्न पनि उठ्यो त स्थायी समितिमा र उठ्छ, भोलि पनि उठ्छ। कम्युनिस्ट पार्टीमा यो प्रश्न उठ्छ भन्दा पार्टीले सरकारलाई सहयोग गर्छ। बाबा किन प्रधानमन्त्री तर्सिनु पर्यो? पार्टीमा जति धेरै छलफल गराउनु भयो प्रधानमन्त्री त्यति सफल बन्नुहुन्छ। प्रधानमन्त्री स्थायी कमिटीमा बस्न नपर्ने गरेको सहयोग गरिसक्यो पार्टीले। कसरी बस्नु? सहयोग कस्तो हो? उहाँ त बस्नु पर्यो नि। आलोचना हुन्छ त आलोचनाबाट भाग्नु नेता, आलोचनाबाट भागेर हुन्छ। आलोचना गर्यो भने चाहिँ अब आलोचना गर्ने ठाउँमा जाँदै जाँदैन के त प्रशंसकहरूको अन्धभक्तहरूको झुन्ड मात्रै बनाएर पार्टी बन्छ त? अहिलेको 21 शताब्दीमा त्यस्तो हुन्छ? म त गर्छु। म त हाम्रो अर्को अध्यक्षलाई पनि म आलोचना गर्छु। राम्रो गर्दा सम्मान गर्छु, नराम्रो गर्दा आलोचना गर्छु। किनभने अहिलेका कार्यकर्ता, 21 शताब्दीका कार्यकर्ता जनता सबैले प्राय आलोचनात्मक चेत बोकेका छन्। त्यस कारणले त्योबाट भाग्नु भएन नि। प्रधानमन्त्री फेस गर्नु पर्यो नि त। ल विकल्प के हो भने यो विकल्पमा छलफल गरौँ भनेर त्यो स्थायी समितिमै गर्नु पऱ्यो क्या। बाहिर चाहिँ अरू मञ्चमा के भन्नुभयो त्यसले खास अर्थ राख्दैन जस्तो लाग्छ मलाई। स्थायी समितिको बैठकमा एजेन्डाहरू प्रवेश पाउनु पर्यो। अब आयो यो राजीनामाको कुरा पनि त्यही छलफल गर्नु पर्यो उहाँहरू, त्यही फेस गर्नु पर्यो उहाँले। ठिक छ संसदमा लाने हो भने त्यो त्यहाँ छलफल गरेर ल्याउनु पर्यो नि त। होइन त्यसले सक्दैन भने केन्द्रीय समितिको बैठक बोलाउनु पर्यो। केन्द्रीय समितिमा छलफल गर्छौँ हामी निकास दिन्छौँ। किनभने अघिल्लो सङ्कट पनि चरम थियो। अघिल्लोचोटि केन्द्रीय समितिको बैठक बस्ने बेलामा, माघको केन्द्रीय समिति बस्ने बेलामा पार्टीमा चर्कै अन्तर्भेद सिर्जना भएको थियो। तर केन्द्रीय समितिले त एउटा निकास दिएकै हो नि। महाधिवेशनको मिति तोक्नेसम्मको निकास दिएकै हो केन्द्रीय समितिले। त्यसो गर्दा के हो भने यदि शक्तिको पावरको मात्रै उहाँहरूको एक्सर्साइज हो भने पावरको मात्रै पछाडि लाग्ने छैन है केन्द्रीय समिति। त्यहाँ विचारको कुरा छ, नेपालको सिङ्गी भविष्यको कुरा छ, हामीले लिएर आएको परिवर्तन, यत्रो ठुलो परिवर्तनको रक्षाको कुरा छ, आम जनताको अपेक्षालाई पुरा गर्ने कुरा छ। त्यस कारण यी सबै मुद्दा हल गर्नलाई केन्द्रीय समिति सक्षम छ। ल्याउनुहोस् त्यसो भए केन्द्रीय समितिमा। यो त पार्टीहरूलाई हाम्रो खुला सुझाव छ, अनुरोध छ। राजेन्द्र गौतमजी, अब तपाईँ एक खालको व्याख्या गर्नुहुन्छ, उहाँले त्यसमाथि प्रतिप्रश्न गर्नुभयो, जवाब दिनुभयो। होइन अब अन्धभक्तहरूको झुन्डमा मात्रै प्रधानमन्त्री विश्वास गरिराख्नु भएको छ। एउटा हेमराजीले एउटा महत्त्वपूर्ण प्रश्न, एउटा विषय के उठाउनु भयो भने पार्टीभित्रका बहसका जति पनि मुद्दाहरू छन् त्यो बाहिर फोरममा लाने होइन, कमिटी प्रणालीभित्र कमिटीमा छलफल गर्नुपर्छ भन्ने जो मुद्दा उठाउनु भएको छ त्यो सही छ। हामीले उठाउँदै आएको मुद्दा पनि त्यही हो। यदि तपाईँले विभिन्न फोरमबाट कुनैसुकै नेताले किन नबोलोस्, त्यो बाहिर फोरममा गएर अब मिडियामा छपाएर त्यो विषयमा चाहिँ बहस गर्ने खालको एउटा वातावरण तयार गर्ने, त्यसबाट जनमत बन्दैन। त्यसबाट पार्टी कमिटीका नेताहरू अनि अनुशासनको डल्ला चलाउन हुन्थ्यो होला नि त। तपाईँले भने अनुशासनको डल्ला चलाउने भने त उहाँहरूले नै भन्नुभएको छ, केन्द्र कमिटीमा निर्णय गरेर खै त मन लाग्दै त अहिले देखिरहेको छ। तर के छ भने त्यसलाई कार्यान्वयन गर्नु भएन भने मैले सबभन्दा ठुलो कुरो के छ भने मङ्सिर 4 गते मैले तपाईँलाई लिएर आउँछु। यो चाहिँ मैले अघि उहाँले पनि एउटा महत्त्वपूर्ण कुरा के आउनु भने यो बहस अहिले जति पनि नेकपाभित्रको नेताहरूको बिचको जुन खालको अन्तरसङ्घर्ष चलिरहेछ कुनै वैचारिक बहसमा चलेको छैन। यहाँ नीतिमा बहस भइरहेको छैन, यहाँ सिद्धान्तमा बहस भइरहेको छैन, यहाँ कार्यक्रममा बहस भइरहेको छैन। हामीले गर्नुपर्ने बहसका अरू धेरै मुद्दाहरू छ। खालि केमा भइरहेछ भन्दाखेरि शक्ति सङ्घर्ष, प्रधानमन्त्रीको कुर्सीमा बहस भइरहेको देखिरहेको छ। त्यो त प्रधानमन्त्रीले बाटो बिराएका कारण क्या पुग्यो भन्ने कुरा छ। अब प्रधानमन्त्रीले बाटो बिराए कि बिराएन भन्ने त प्रधानमन्त्रीले त भनिसक्यो त दुईटा कुरा। के भनौँ भने म आगामी महाधिवेशनमा पार्टीको अध्यक्ष उठ्दिनँ। अनि त्यतिन्जेल चाहिँ जे गर्दा पनि हुन्छ मन लाग्दी। जे गर्न भन्ने कसरी पाउँछ? उहाँले भन्नुभयो गरिराख्नु भएको छ भन्नुभयो। तपाईँले जे गर्न भनेको के हो त? अभियोग दर्ज गर्नु पर्यो नि त, उसले जे पनि गर भनेपछि। नेताहरूलाई शीर्ष नेताहरूलाई भारतीय दलाल जस्तो आरोप लगाइयो। अलिकति सुन्नु होइन गौतमजी, जस्तो नीति कार्यक्रम पास गर्दा सल्लाह भएर छलफल भएन, सरकार चलाउँदा मन लाग्दी भयो, पक्षधरता देखियो, यतिसम्म कि अब कहिले अध्यादेश ल्याउने प्रधानमन्त्रीले पार्टी नै फुटाउन सजिलो हुने गरी संसद अधिवेशन आवेशमा आएर बन्द गराइदिने लगायतका विविध कार्यक्रम काम त यो बिचमा भए। यो के हो त? यो सिस्टममा चलेको हो भने मैले तपाईँलाई के भन्छु भन्दाखेरि यतिसम्म कि सरकारले कुन वर्गको लागि काम गरिदियो भन्ने प्रश्न उठ्छ के? अब के अरे भने उसले जनताको
पक्षमा के काम गर्यो, सरकारका समग्र कामहरूको समीक्षा गर्दाखेरि त्यो समीक्षाको अर्कै पाटो होला। सरकारकै सुतेर बस्यो त हामी रिजल्टै निकाल्न सक्छौँ। तपाईँले नयाँ परिवेशमा नयाँ संविधान कार्यान्वयन गर्ने कुरादेखि लिएर उसले गरेको आफ्नो मूल्याङ्कनमै पार्टीले के भन्छ भने तपाईँले त्यसैको कोड गर्नु, नयाँ संविधान, नयाँ संरचना, नयाँ अभ्यासका तमाम जटिलताहरूलाई पार गर्दै पार्टी एकताको सङ्क्रमणकालीन अवस्थामा समस्याहरूलाई झेल्दै सरकारले गरेका काम र उपलब्धिहरूको पक्ष नै मुख्य पक्ष रहेकोले सिङ्गो पार्टी पङ्क्ति र आम जनतामा यसलाई स्थापित गरेर लिएर जानुपर्छ भने 6 महिना अगाडिको परिस्थिति के? 6 महिना अगाडि पछाडि त एउटा तपाईँले के भन्नुभयो भने मलाई यसरी हटाउँदैछन् भन्ने विषय चाहिँ यो देशको सार्वभौमसत्ता, राष्ट्रियता, यो देशको के अरे मुलुकको समृद्धि विकासमा कहाँ चाहिँ अवरोध सिर्जना गर्ने प्रधानमन्त्रीले काम गर्यो त? जसलाई राजीनामा माग्नुपर्ने अभियोग लगाउनु नि त। नम्बर 1, नम्बर 2, अभियोग लगाउन संसदको ढोका बन्द गराइयो। केन्द्रीय कमिटीको बैठकभित्र गर्न सक्नुहुन्छ नि त तपाईँले, स्थायी समितिभित्र। तर खाली विषय के भयो? प्रधानमन्त्री बैठकमा आउनु छोड्नु हो, बैठक सरेको सरे हो। प्रधानमन्त्रीको काम हुन्छ, एकछिन प्रधानमन्त्री बैठक छोडेर पल्लो कोठामा जाने कुरा स्वाभाविक हो। प्रधानमन्त्रीले बैठक छोड्नुहुन्न, छोडेर उहाँले धर पाउनुहुन्न। केन्द्रीय कमिटी, स्थायी समिति सबै बैठकहरू प्रधानमन्त्रीले फेस गरेर अगाडि जान्छ। प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि हो। पार्टीको अध्यक्ष र प्रधानमन्त्री चाहिँ पार्टी चाहिँ अरू निश्चित मान्छेहरूको चाहिँ जिम्मामा हामीले सम्पूर्ण रूपमा छोडिदिएको छ र प्रधानमन्त्री अलग चिज हो भनेर बुझ्नु भएन बहुदलीय सिस्टममा। जो प्रधानमन्त्री प्रथम अध्यक्ष पनि छ, तर कार्यविभाजनमा के गरियो मङ्सिर 4 गते भन्दा अघिल्ला भएका सबै सहमतिहरूलाई चाहिँ टुङ्गो गरेर अब हामी मिलेर एउटाले सरकार, अर्कोले कार्यकारी अध्यक्ष भएर काम गर्ने गरी अगाडि बढौँ भन्ने त मङ्सिर 4 गतेको सम्झौतै छ नि त हजुर। तपाईँले एउटा अभियान सञ्चालन गर्नु कार्यान्वयन भएन, प्रश्न त्यही त हो। अनि कमिटीको बैठकहरू बसेर कार्यक्रम लन्च गर्न कसले रोकेको छ भनेको? तपाईँले कमिटीमा यति धेरै के अरे विभागहरू छ केन्द्रीय कमिटीमा, तपाईँले पूर्णता दिनुपर्ने धेरै के अरे कामहरू छन्, त्यो त रोकेको छैन नि त कसैले। प्रधानमन्त्रीको कारण रोकियो भने कुन बैठकमा रोक्यो त प्रधानमन्त्रीले? तर एउटा कुरा गौतमजी, यो नबुझेको कुरा यो राजीनामाको विषय काङ्ग्रेसले मागेको भए स्वाभाविक मानिन्थ्यो होला, प्रमुख प्रतिपक्षले मानौँ भनौँ, विपक्षी दलले मानेको थियो भने स्वाभाविक भन्थ्यो होला, अनि प्रधानमन्त्रीले नचेत्ने भने यो मैले त्यही भनेको त। यो प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा यो बेमौसमको कुरा हो, त्यही त यो वाहियत कुरा हो। प्रधानमन्त्रीले राजीनामा मागेर राजीनामा दिएर भाग्दैन, प्रधानमन्त्रीले फेस गर्छ। पार्टी महाधिवेशन फेस गर्नका निम्ति पार्टीमा प्रस्तावै गरेको छ, केन्द्रीय कमिटीले निर्णय नै गरिदिइसकेको छ। त्यसलाई चाहिँ एउटा कार्यसूची, कार्यतालिका बनाएर महाधिवेशन फेस गर्न अगाडि जानु पर्यो। अनि महाधिवेशनमा जाँदा नेतृत्वको प्रश्नमा, नीतिको प्रश्नमा, विचारको प्रश्नमा, अघि दाहालजीले भने जस्तो कार्यक्रमको प्रश्नमा त्यहाँ छलफल हुन्छ। हामीले त अहिले चाहिँ पूर्व अडानहरूलाई थाती राखेर आएका छौँ नि त। पूर्व माओवादी केन्द्रको तर्फबाट अगाडि सारेको 21औं शताब्दीको जनवाद पनि थाती छ, माओवाद पनि थाती छ, र पूर्व नेकपा माओवादीले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद पनि थाती छ। र अहिले अन्तरिम व्यवस्थापन जनताको जनवाद मार्फत समाजवादका आधारहरू तयार गर्ने भनेर हामीले हाम्रो यात्रालाई अगाडि बढाएको छ। भनेपछि यस्ता धेरै ठुला राजनीतिक मुद्दाहरूमा समेत हामीले निरूपण गरेर एउटा पार्टीको एउटा स्थिर, एउटा दृष्टिकोणयुक्त या समाजवाद निर्माण गर्ने आधारको कार्यक्रम हामीले तयार गरेर आउँछ। यस्ता मुद्दाहरूमा बहस हुनु पर्दछ, स्थायी समितिमा यस्तो मुद्दामा बहस हुनु पर्दछ, केन्द्रीय कमिटीमा यस्तो मुद्दामा बहस हुनु पर्दछ, पार्टीका नेताहरूले यस्तो मुद्दामा बहस गर्नुपर्ने थियो। तर सबैको ध्यान के भइरहेछ भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा हो। त्यही मैले तपाईँलाई सोध्दैछु, प्रधानमन्त्रीमा केही न केही पक्कै खराबी छ होला र त आफै छ भने मैले भने नि त, प्रधानमन्त्री बन्ने पनि प्रक्रिया एउटा छ, प्रधानमन्त्री हट्ने पनि प्रक्रिया एउटा छ, पार्टी अध्यक्ष बन्ने पनि एउटा प्रक्रिया छ र हट्ने पनि एउटा प्रक्रिया छ। संसदीय दलको निर्वाचन फेस गर्न तयार हो? तयार त हो त। तपाईँले तयार, त्यसबाट भाग्न मिल्छ? कसैले भाग्न मिल्छ? भाग्न मिल्दैन। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने पार्टीको, आफ्नो पार्टीले निर्माण गरेको सरकारको प्रधानमन्त्रीले आफैले सर्वसम्मत छानेको प्रधानमन्त्रीलाई फगत कुर्सीमा केन्द्रित गरेर हटाउने एउटा प्रक्रियाबाट हाम्रो पार्टी अगाडि बढ्यो भने बन्ने प्रधानमन्त्रीहरूको पनि त दुर्दशा त भोलि त्यही नै हुन्छ नि।
त्यसो भने हामीले यो कस्तो परम्परा चेतावनी हो तपाईँको। चेतावनी होइन, कस्तो परम्परा कस्तो अभ्यासबाट हामी अगाडि जान खोजिरहेका छौँ त्यो कुरा हेर्नु पर्यो। दोस्रो कुरा चाहिँ जहाँसम्म पार्टी अध्यक्षको कुरा छ, अध्यक्षको हकमा त महाधिवेशन पेश गर्न जाउँ। त्योभन्दा अगाडि हुन्न महाधिवेशन किन छोड्ने? तपाईँले अहिले निर्वाचित भएर आएका दुईटा अध्यक्ष पार्टीको महाधिवेशनबाट निर्वाचित भएकाले नै अध्यक्ष भएकाले आज अध्यक्ष छन्। प्रचण्डजी पनि आफ्नो पार्टीको महाधिवेशनमा निर्वाचित भएर आएको माधव कुमार नेपाल जो वरिष्ठ नेता हुनुहुन्छ, उहाँले भनेको एक व्यक्ति एक पद सुन्नु भएको छैन? होइन, एक व्यक्ति एक पद भने जसलाई जतिखेर मन लाग्यो त्यतिखेर उठाउने कि महाधिवेशनको फोरममा लिएर जाने? महाधिवेशनको फोरममा एक व्यक्ति एक पदमा जान तयार हुनुहुन्छ? हामी के भन्दैछौँ भने अब प्रधानमन्त्री भइसकेका, एकचोटि पार्टीका प्रमुख नेता भइसकेका नेताहरूले सबैले बिदा गरेर दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मुद्दाको बहस गर्दैछौँ। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। विष्णु दालज्यू, अब यो म सम्झिन्छु यो 51 सालतिर 36 र 74 खुब चर्चामा थियो कङ्ग्रेसभित्र। एकदम आफैलाई ढाल्या क्या त्यो बेला। कम्युनिस्टको अभिगत त्यही हुन लाग्यो हो अहिले नेकपाको? यस्तो छ, जब यो पावर एन्ड पोलिटिक्स भन्छौँ क्या हामी, होइन, पावरले पोलिटिक्सलाई म्यानिपुलेट गर्छ र पोलिटिक्सले फेरि पावर जेनेरेट गर्छ क्या। यो माइकल फुकोको थ्योरी छ, होइन। अनि के रहन्छ भने जस्तो त्यो दुईवटा एकदम अनुन्याश्रित छ कि, होइन। जस्तो पोलिटिक्स भनेको पहिले एजेन्डाहरू अहिले उहाँले उठाउनु भएको, हेमराजीले उठाउनु भएको जस्तो छ नि, एजेन्डा पहिले के हुन्छ, पिपल सेन्टर्ड हुन्छ क्या, सिस्टमसँग जोडिएको हुन्छ, होइन। जस्तो म्यानिफेस्टो हेर्ने हो भने दुइटै पूर्व माओवादीको पनि पूर्व एमालेको पनि सबै एजेन्डा र इभन हाम्रो यहाँ देशले प्र्याक्टिस गरेको त्यो राजतन्त्रको पनि एजेन्डा चाहिँ के छ भने सबै जनतामै केन्द्रित छ, होइन। अनि जनताको सहभागितामूलक राजनीति र विकासको कुरा छ कि फेरि, होइन। अब पछिल्लो समय त झन् जस्तो कम्युनिस्ट पार्टीहरूको त त्यो झन् मूलभूत सिद्धान्त हो। अनि यहाँ नबुझेको कुरा चाहिँ के छ भने पार्टी चाहिँ हामी कम्युनिस्ट पार्टीको मोडलमा चलाउने भनेर उहाँको एकदम भगिनिस त्यो कानुनी रूपले मिल्छ मिल्दैन छैन, त्यो दुईवटा पार्टीको बिचमा एकदम ट्युटोरियल क्लास, होइन, वेबिनार सेमिनार सबै भइसक्यो भने त एकदम जिम्मेवार सरकारको तहका पनि बस्नुभयो। अनि जस्तो पिपुल केमा कन्फ्युज छन् अहिले राइट नाउ भने, होइन, कम्युनिस्ट पार्टी चीनमा जस्तो चाहिँ चलाउने चाहिँ हामीलाई चाहिँ त्यसरी आश्वस्त पारिएको छ, प्रशिक्षणै लिएको छ। अनि सरकारको डेलिभरी चाहिँ जस्तो पिपुलले के चाहन्छ भन्दा पार्टी चाहिँ चीनमा जस्तो हुनुपर्छ, सर्भिसको डेलिभरी पनि चीनकै जस्तो त चाहन्छ नि त। जस्तो कोरोनालाई चाहिँ चीनले यसरी नियन्त्रण गर्यो, यहाँ नेपालमा के छ लकडाउन गर्यो, प्रधानमन्त्री एकदम हाई हुन्थ्यो, त्यो राम्रो पनि थियो। तर लकडाउनले चाहिँ हामीलाई यति धेरै समय दियो कि चीनबाट सुरु भएको, वुहानबाट सुरु भएको कोरोना विश्व भ्रमण गरेर नेपाल छिरिसक्दा पनि के भयो त हामी त्यो लकडाउन भन्दा के, तर अहिले त लकडाउन खुल्ला नियन्त्रण हुनु त्यो पनि छैन एकदम। म अब आएँ, होइन, मैले यो केमा उठाएको भने नि यो नेकपाभित्रको अहिले कुरालाई म दुईवटा नेपाली यो पुग्छ कहाँ त? त्यो 3674 हुन लाग्यो हो कि फुट्ने हो कि? म ठ्याक्कै दुईटामा यो दुईटा उखान भनेपछि अलिक क्लियर हुन्छ जस्तो लाग्छ नेपालमा कि यो जब भाँडा खाली हुन्छ नि धेरै बच्छ कि, होइन। किनभने पार्टी सभापतिमा केन्द्रित शक्तिलाई चाहिँ छ नि तल्लो तहमा त्यसको डिसेन्ट्रलाइज नै गरेन क्या। अहिले ठुलो प्रब्लम के छ भने हेर्नुहोस् है, महाधिवेशनमा जाने भयो भने अब त्यसको ग्राउन्ड रियालिटी उहाँहरूले भन्नु होला, होइन। मैले बाहिरबाट देख्दा त्यो करेन्ट उहाँले फिल गर्नुभएको छ। महाधिवेशनमा जाने बेलामा त्यति सजिलो छैन कि केन्द्रमा गयो। जस्तो अहिले हेर्नुहोस् तल्लो तबकाको जुन संरचनाहरूको समायोजन भएको छैन नि, तल्लो तबकाको संयोजनमा मैले अरू त म युनिभर्सिटीमा भएको हुनाले युनिभर्सिटीमा के छ नेपाल कम्युनिस्ट पार्टी एउटै छ, तर के छ भने उहाँहरूको त्यो वैचारिक सङ्गठनहरू दुईवटा छ क्या, हो, फरक छ नि। त्यसलाई समायोजन भनेको त केन्द्रीय तहबाटै भएन क्या एउटा। जस्तो हामी हेरौँ न, अनि अर्को चाहिँ त्यो कोसीको तामा कोसीको पानी चाहिँ जुन मिसिने ठाउँमा के हुन्छ कति परसम्म एकातिर सङ्लो पानी बगाएको छ, एकातिर धमिलो पानी बगाएको छ क्या, धेरै तल मात्र अहिले उहाँहरूको पार्टी समय लाग्छ त्यो पक्का हो, अहिले खोजेर अहिले त हुँदैन। तर मैले यो दुईटालाई समायोजन गर्ने कुरा चाहिँ केले गर्छ भन्दा नि त्यो हार्मोनाइज गर्ने कुरा चाहिँ विचारले गर्थ्यो कि एउटा, होइन। अनि अहिले यहाँ के छ भने पार्टीमा विचारको सङ्कट भयो र वैचारिक तबकाले पार्टीलाई चाहिँ नियन्त्रण र नियमन गरेन। केले गर्यो भन्दा सबैलाई मनी मसल्सले नै के गर्यो त पार्टीलाई चाहिँ गाइड गर्यो, होइन, मनी र मसल्सले गर्यो। र अर्को जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले हेर्दा पार्टी एकातिर छ, सरकार एकातिर छ, सदन एकातिर छ र राष्ट्रपति जस्तो नेपाल कम्युनिस्ट पार्टीका त जुन प्रतिनिधिहरू हुनुहुन्छ नि त जहाँ जहाँ त्यसको क्यारेक्टरहरू हेरौँ न हामीले, सदन आफ्नै खालको छ, होइन, हाउस आफ्नै खालको छ। जस्तो हाउस सञ्चालनमा हाउस स्पिकर बनाउने बेलाको जुन हरकत र जुन
त्यति नाङ्गो भनौँ न होइन, त्यो खालको। राष्ट्रपति पनि विवादमै आउनुभयो, त्यसमा मैले धेरै बोलिरहनु परेन। पार्टीको त हेर्नुहोस् आजकलको समाचार के हुन्छ भने म जस्तो युवाले चाहिँ के चाहन्छ भने यो मुलुकको पानी कतारमा लगेर बेच्ने कुरामा प्रचण्ड र ओलीको बिच सहमति भयो भन्ने सुन्नलाई हामीले बसेकै के भयो त सरकार गठन भएपछि 2.5 वर्ष भयो होइन। जस्तो हेरौँ म यस्तो देशको नागरिक हुँ, म यो यस्तो देशको रिसर्चर हो कि जहाँ चाहिँ के छ पेट्रोलभन्दा विश्वमा पानी महँगो छ, पिउने पानीको विकल्प छैन, प्रकृतिले यति दिएको कुरालाई बिक्री गर्ने कुरामा चासो छैन र क्याबिनेटमा म फेरि दोहोऱ्याएर भने यो कुरा दुईटै पार्टी दुईटै समूहको नेता भएको हुनाले होइन खानेपानी विधेयक चाहिँ त्यो क्याबिनेटमा किन अड्केको भन्ने विषय चाहिँ जनताले छ नि उहाँहरूको चुनावको बेलामा चाहिँ ठाउँ ठाउँमा उठाउने छन् र हामी त्यो म त पानी बिक्री गर्नुपर्छ भने क्याम्पेनमै छु र त्यो चाहिँ मेरो प्रमुख एजेन्डा हो। मलाई प्रचण्ड र ओली लडेको कुरासँग होइन र यो चाहिँ जेनेरेसनको लागि स्टेटम्यानसिप यहाँबाट सुरु हुन्छ कि प्राकृतिक स्रोत साधनको चाहिँ एउटा निश्चित समूहले म यो पार्टी ऊ पार्टी भन्ने उहाँहरूले म भन्नुपर्छ होइन। प्राकृतिक स्रोत साधन चाहिँ एउटा समूहभित्रले दोहन गर्ने होइन। अहिले भागबन्डामा चाहिँ नियुक्ति गरेको ठाउँबाट चाहिँ एकदम धेरै हप्ताहरू र त्यसको कमिसनहरू उठाउने यी यावत मैले जस्तो सरकारले गरेका कुराहरू होइन हो। यो कुराले चाहिँ के ल्याएर छ भने एकातिरबाट शक्ति सङ्घर्षभित्रमा चाहिँ त्यो अर्को उपसमूहहरूले चाहिँ त्योभित्र आफ्नो बिजनेस चलाइरहेछ। यसकारण दोस्रो कुरो के छ भने यदि यो कुरा सबै मन्त्रालयमा हेरौँ, मैले फेरि अगाडि थिएन भनिनँ, यो चाहिँ 2/3 नजिकको 2/3ले विशेष कानुन बनाएर चाहिँ के भन्छ यो कुरालाई चाहिँ एड्रेस गर्न सक्छ भन्ने चाहिँ एउटा कुरा हो। अर्को कुरा अर्को युवाहरूले हेर्नुहोस् कोभिडले जो फर्किनुपर्ने युवाहरूलाई ल्याउने हवाईजहाजको कुरा त सबैले छर्लङ्ग देखाएको छन्। ती युवालाई देशमा प्रतिस्थापन गर्ने नेपालबाट पढ्न गएका मानिसहरूलाई चाहिँ नेपालमा ल्याउनु पर्ने त्यस्तो विषयमा त शिक्षा मन्त्रालय त म जुन मन्त्रालय अन्तर्गतको विश्वविद्यालयमा काम गर्छु त्यो शिक्षा मन्त्रालय त ठ्याक्कै कुम्भकर्ण जस्तो सुतेकै छ। त्यो विषयमा न प्रचण्ड बोल्छन् न केपी ओली बोल्छन्। प्राकृतिक स्रोत साधनको जनतालाई सर्भिस दिने कुरामा कोही बोल्दैन। त्यस कारणले यो शक्ति सङ्घर्ष बाहेक के हो त? त्यस कारण नमचिने पिङको 100 झड्का भनेको उहाँहरू जति मचे पनि जति झड्का दिए पनि यो केही अहिलेको रूपले हेर्दा चाहिँ केही देखिन्न र सारमा चाहिँ के भने यो जनताप्रति जनमतको अन्याय हो। त्यस कारणले यो कुरामा सबैभन्दा ठुलो उहाँहरूले मेरो गोरुको 12 टका भन्ने पर्दैन, जनताप्रति भएको अन्यायलाई जति सक्दो छिटो एड्रेस गर्नु चाहिँ के हो भन्दा उहाँहरूको बुद्धिमत्तापूर्वक र विवेकपूर्ण नीति हो भन्ने चाहिँ मेरो कुरा। तर अहिलेको यो घर्षणले त 36 र 74 मैले तपाईँलाई प्रश्न सोधेको हो, यो उन्मुख भएर पुग्ने कहाँ हो केही आकलन गर्न सकिन्छ? ठ्याक्कै यस्तो छ जो पार्टीहरू जस्तो अब यहाँ यस्तो छ हाम्रो आन्तरिक मात्र राजनीति र शक्ति सङ्घर्ष छैन कि गोपालजी। अब प्रश्न भन्नै पर्छ है। प्रधानमन्त्रीले भनेको मात्र एक हिसाबले सही हो त्यो? यति मात्र होइन प्रधानमन्त्रीले भन्नुभएको सही र बेठिक भन्दा पनि नि त्यो सही कि बेठिक यसो छ प्रधानमन्त्रीले भन्नुभएको सही हो तर कोसँग नजिक छ भन्ने चाहिँ पूर्व गृहमन्त्रीहरूका अन्तर्वार्ता र भाषण भन्नुहोस्। किनभने अनुसन्धानमा काम गर्ने गृहमन्त्रीहरूले कोसँग नजिक छ भने त उहाँहरूले पटक पटक अन्तर्वार्ता र भाषण गरेका छन् नि त हो। त्यसले चाहिँ के हुन्छ भने एकातिर के छ भने मलाई कसले हटाउन खोज्यो भन्ने मान्छेलाई नै थाहा हुन्छ कि सरकार बदल्न कसले खोजेको छ भन्ने त। किन अर्को मान्छेलाई जस्तो मैले उहाँहरूले फिल गर्नुभएको करेन्ट तपाईँ मैले गर्छौँ र गर्दैनौँ नि। उहाँहरूको जस्तो दुईवटा समूहको बिचको शक्ति सङ्घर्ष न भूपालजीले गर्नुहुन्छ न मैले गर्छु होइन। त्यसकारणले जसले करेन्ट फिल गर्छ त्यसले एक्सप्रेसन गर्छ भनेको प्रधानमन्त्रीलाई हटाउनलाई कसले खोजेको छ त प्रधानमन्त्रीलाई थाहा छ नि, नभए त उहाँले कसरी भन्नुभयो के आधार त होला नि त भन्ने हो। त्यसैले मलाई के लाग्छ भने यो एउटै कुरा के हो भने राष्ट्रलाई केन्द्रमा राख्ने र सिस्टमलाई केन्द्रमा राख्ने यो कुरा केही पनि होइन। अन्तिममा गएर कन्क्लुजन निकाल्ने हो भने दुईटै समूहले एकदम छातीमा हात राखेर राष्ट्रप्रति र जनताप्रति मैले न्याय गरेँ कि अन्याय गरेँ भनेर हेर्ने हो भने चाहिँ फेरि केही पनि होइन। त्यो त मानियो बटन लाइन जनतालाई केन्द्रित गरेर दिने डेलिभरीसँग तुलना गर्ने भने त फेरि आजको छलफल पनि त्यता हुनु पर्थ्यो। त्यो भएन यिनीहरू किन यो भयो भन्नेमा छ नि त हाम्रो छलफल। मैले त्यही भएर तपाईँलाई सोध्दैछु यिनीहरू पुग्ने कहाँ हो त कुन बाटो जाने पुग्ने यो टुटफुटमा जान्छ त मैले यो यसो छ। अब तपाईँले भन्नु त्यसलाई भनिदिनु त जिस्टमा घटनाका आधार मैले घटनाशास्त्रका आधारमा अध्यादेश एमसिसी जति छ नि त होइन हाउसको जति पनि जो अहिले पछिल्लो सदनलाई चाहिँ स्थगित गरिएको अनि अहिले नेकपाको विवादले हेर्दा चाहिँ के देखिन्छ भन्दा प्रधानमन्त्री केपी ओलीसँग दुईवटा शक्ति छ, राज्य सत्ता र पार्टी सत्ता छ। प्रचण्डसँग चाहिँ एउटा मात्र छ, त्यो पनि उहाँको के छ फङ्सनली उहाँले पाउनु भएको छैन। उहाँको कुरा अनुसार है अब उहाँहरू मिटिङमा बस्नेहरूले भन्नु होला त्यो चाहिँ होइन। त्यसो हुनाले के छ भने निश्चित रूपमा शक्ति आफूसँग भएको अर्थमा के हुन्छ भन्दा त्यो शक्तिलाई चाहिँ म यहाँ डोराउँछु भन्ने एउटा योजना हुन्छ र शक्ति नपाएकोले के हुन्छ भने शक्ति प्राप्त गर्नलाई कोसिस गर्छ होइन। हेर्नुहोस् न साथ त प्रचण्डलाई यति बेला के भने माधव नेपालहरू लिएर हिँडिरहनु परेको कारण चाहिँ के भने शक्ति प्राप्तिका खातिर हिँड्नु भएको
सत्य हो। र प्रधानमन्त्रीले मिटिङ छल्नु भएको कारण चाहिँ के हो भन्दा त्यो शक्ति दिनुपर्छ भनेर त्यो दुईटै सत्य हो। फेरि हामीले रूपमा देखेको कुरा सारमा होइन। यसो त उहाँको विधि र प्रक्रिया त आफ्नै पार्टीले बनाएको छ, त्यो बेला र कुबेला पनि अर्को कुरा छ होइन। आफ्नो विधि र प्रक्रिया छ नि त पार्टीको होइन, उहाँहरू त्यो भित्र कमिटेड हुन्छ। तर म एज अ पिपल र मैले एउटा राजनीतिलाई नजिकबाट हेर्दा चाहिँ के हो नि, जे गर्नुभएको छ त्यो यो बेला होइन। किनभने यो बेला चाहिँ के हो भन्दा अब प्रत्येक समस्याले चाहिँ के हुन्छ, अवसर सिर्जना गरेको हुन्छ। यस्तो राम्रो अवसरमा पनि हामीले यो विवादलाई आफ्नो पोका बाँधेर हिँडेनौँ भने हामीले चाहिँ हामी कहीँ पुग्दैनौँ। र पार्टी फुटाएर पनि यो अस्थिर राजनीति स्थिर राजनीतिको लागि आएको मतको के हो त भन्दा अवहेला नहो भने चाहिँ मेरो बुझाइ। हेमराजी, अब यो प्रचण्ड पृष्ठभूमि क्रान्ति गरेर परिवर्तनको नेतृत्व गरेर आएको एउटा नेता, यो पछिल्लो राजनीतिक चेत भर्नका लागि एउटा अंश उहाँको पनि छ। दाबी गरिएअनुसार मुख्य अंशै मेरो छ उहाँले भन्नुहुन्छ। फेरि अर्को पक्ष उहाँसँगै हिँडेका सहयात्रीहरूले क्रान्तिकारी नेता प्रतिक्रान्तिकारीमा परिणत भयो पनि भन्छन्। त्यो बहसको विषय एकातिर छ। क्रान्ति गरेर आएको नेता सत्तामा कुर्सीमा लालच गरेर अरू समूहलाई बटुलेर हिँडेर कुर्सी ताकेर निउकिन खोज्या भने उहाँले भने जस्तो यो बेला नेपालको पानी बिक्री गरौँ भन्ने विषयमा सहमति भएको सुनिएन। खाडीबाट कोभिडबाट प्रभावित भएर आएका हजारौँ मानिसलाई अब प्रतिस्थापन गर्ने योजनाका विषयमा सहमति भएको सुन्न पाइएन। यी बैठक एजेन्डाहरू त तीतर्फ केन्द्रित हुनु पर्थ्यो होला नि। प्रधानमन्त्रीले सकेन हटाउनु नै मूल उपाय हो। गर्न पनि अप्ठ्यारो पार्ने, काम गर्न पनि नदिने, फेरि जग हँसाउने बस्ने यो बेला समय जनताले खोजेको कि यो पार्टीलाई दिएको 2/3 झन्डैको त्यो विवेक चाहिँ विवेकमा परिणत भएन। सरकार चलाउने ठाउँमा, पार्टी चलाउने ठाउँमा के हो यो बताइदिनुहोस् त। अब म पनि यो पार्टीको अहिलेको जस्तो खालको झगडा देखिएको छ यो उपयुक्त बेला होइन भन्नेमै छु। बेला होइन, तर सुरु भइसक्यो। अब हामीले बेला होइन भनेर केही पनि हुँदैन। तपाईँहरूको लाग्नेवाला केही पनि छैन यहाँ। सुरु नै भइसक्यो। हाम्रो जोड के हो भने यो झगडालाई, यो विशुद्ध शक्तिको पावर बाँडफाँडको झगडाबाट निकालेर कसरी विचारको सङ्घर्षमा, कसरी यसलाई जनताका समस्याहरू उठान गर्ने मुद्दामा नेपालमा दीर्घकालीन हिसाबले हामीले अहिले भनेका छौँ जनताको जनवाद नेकपाको कार्यदिशा हो, कार्यक्रम हो। त्यो समाजवाद उन्मुख हुन्छ। त्यो समाजवाद भने के कस्तो हुने नेपालको, त्यो समाजवाद उन्मुख के गर्दा हुन्छ? 1 2 3 4 चाहियो होला नि त। त्यो तल स्थानीय सरकार पनि त्यही गोलचक्करमा रुमलिएको छ, प्रदेश पनि माथि सरकार पनि त्यसरी नै रुमलिएको छ। हामीले 6 महिना अगाडिको केन्द्रीय समितिको बैठकमा त अलिकति सङ्घीय सरकारले त्यतातर्फ उन्मुख गराओस् भनेर सुझाव दिएको हो नि त। केन्द्रीय समितिले निर्णय गरेको हो। अस्तिको बजेटमा आएन। सबभन्दा आपत्ति त्यहाँ हो। मेरो पहिलो कुरा करेक्सन त्यहाँबाट हुनु पर्थ्यो। दोस्रो कुरा, अब हिजो अलिकति केही वैचारिक प्रश्न पनि उठाउनु भयो प्रचण्ड कामरेडले। केही चाहिँ वैचारिक प्रश्न पनि उठाउनु भयो अरू विषयका अलावा। जब मानिदिनु पर्यो भनेर प्रधानमन्त्रीले अब प्रधानमन्त्रीलाई समर्थन गर्ने साथीहरूले जब मान्नु पर्यो। अब जब भन्ने ईश्वर कमलले बाहिरै भन्नुभयो जब। त्यो त पार्टीको अहिलेको नीति, अहिलेको दस्तावेज, अहिलेको विधान विपरीत। ठिकै छ, त बेला भयो नि। अब महाधिवेशन भन्छ त्यतातर्फ नि। जति बेलासम्म महाधिवेशनको कार्यतालिका सार्वजनिक हुँदैन त्यति बेलासम्म हुँदैन। मिति त आइसकेको छ। मिति आइसक्यो। यो नेकपाको कार्यक्रम माओवाद हो भनिदियो भने त मैले माओवाद हुन्छ भनिदियो हो, हुन्छ मान्छ। म पनि केन्द्रीय सदस्य हो नि। त्यो पाइँदैन। त्यो त आधारभूत अनुशासनमा बसौँ, किनभने हामी सबैले बनाएको नियम हो नि। त्यो मानौँ अन्त बलजफ्ती अब जब त्यो हो भने महाधिवेशनमा बहस गरौँ। छ त ओपन छ नि बाटो। दोस्रो कुरा, उहाँले भन्नुभयो यो समस्या हल गर्नको लागि म अब अध्यक्ष उठ्दिनँ, प्रधानमन्त्री उठ्दिनँ भन्नुभयो भने त्यो कुरा त पार्टी कमिटीमा भन्नु पऱ्यो नि त। औपचारिक फोरममा भन्नु। बाहिर भाषणमा नेताहरूले के गर्छन् भन्ने कुरासँग म चाहिँ त्यति धेरै विश्वास गर्दिनँ, तरङ्गित हुँदिनँ। उहाँ औपचारिक ठाउँमा भन्नु पऱ्यो। तेस्रो कुरा, यो शक्ति भन्ने चिज चाहिँ विचित्रको हुँदो रहेछ है। हामीले त पहिला पनि समीक्षा गऱ्यौँ। प्रचण्ड कमरेड 64 मा प्रधानमन्त्री हुनुभयो, शक्तिको अलिकति उन्माद भयो, नचलाउने ठाउँतिर पनि चलाउँदै हिँड्नुभयो र त्यो 70 मा आएपछि नराम्रोसँगले बैठानु भयो। अहिले प्रधानमन्त्री त्यस्तै तहमा हुनुहुन्छ, उन्माद छ उहाँलाई अलिकति। त्यो शक्तिको उन्मादले उहाँलाई बेठिक ठाउँमा पुर्याउँछ। हाम्रो सुझाव हो नि त, हाम्रो पार्टीको अध्यक्षलाई हामीले सुझाव दिन नपाउने एकचोटि भोगेर आएका छौँ हामी चाहिँ, होइन? त्यस कारणले पनि हामी भन्दैछौँ कि त्यो उन्माद प्रधानमन्त्रीजीमा नआओस्। मेरो पनि त अध्यक्ष हो, मेरो प्रधानमन्त्री हो नि त उहाँ त। मैले चिन्ताका साथ भनेको कुरा यही हो हामीले भनेको।
के होइन, मैले चिन्ताका साथ यो भन्ने- अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हेऱ्यो भने होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि हेऱ्यो भने पार्टीतिर बस्ने रसामा तपाईँले हेर्नुभयो भने चिन्ताका साथ यो भन्नेहरूले शुभचिन्तक हुनेहरूले बृहत रूपमा सामूहिक रूपमा छलफलमा भन्दा हुन्थ्यो नि त। कोठरीमा बस्ने अब बैठकको एजेन्डा यो हुन्छ, यो नगरे बजेट पास हुन नदिने, नीति कार्यक्रम पास हुन नदिने, हटाउने, राजीनामा गराउने, बाध्य पार्ने, इत्तिक्रम के त? यो के हो? केही पनि करेक्सन गर्दिन भन्ने भयो भने त त्यहीँ जान्छ नि सर। केही पनि करेक्सन गर्दिन होइन, गर्दै गर्नु भएन प्रधानमन्त्रीले। जाने त्यहीँ हो। केही पनि यो होइन यो केही पनि चाहिँदैन पार्टीको बैठक सेठै यो केही पनि होइन भन्नेतिर जानुभयो भने त पुग्ने त्यहीँ हो। तर एउटा दाबी नि, एउटा हेमराजी, एउटा दाबी, जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले 72 सालमा नाकाबन्दी लाग्दाखेरि जुन अडान लिनुभएको थियो, त्यो अडानको ब्याज पछाडि नवगठित भएको नेकपाले पनि लियो अथवा तत्कालीन बेला एकता कायम गर्दै गर्दा पनि लियो। किनकि स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस र तत्कालीन माओवादीको एजेन्डा जुन गठबन्धन भएको थियो त्यो गर्दा पनि बढारिए पछाडि बाध्यता भएर केपी ओलीको ओज र त्यो बेलाको परिस्थितिले गर्दा जनमत आउँछ भनेर पार्टी एकतासम्म गरेको अथवा एजेन्डा त्यो तहमा पुगेर त्यसैको जनमत चाहिँ नेकपाले लियो अथवा तत्कालीन एमाले र माओवादीले चुनावी गठबन्धनले लियो भन्नेहरू छन्। अनि जसको व्यक्तित्व, जसको अडान एजेन्डाबाट पार्टी यो ठाउँमा पुग्यो उसैलाई किनारा लगाउने, हटाउने, कारबाही गर्छु भन्ने यही चिज गलत छ। त्यो के अरे केपी ओलीको व्यक्तित्वको कारणले मात्रै यो आएको होइन। दुईटैका बाध्यता र आवश्यकता दुईटै कारणले पार्टी एकता भएको हो। दुईटैको बाध्यता पनि थियो, दुईटैको आवश्यकता पनि एउटा थप यसमा है स्थिर सरकारको लागि आएको जन्म त एकदम। त्यसपछि त्योभन्दा महत्त्वपूर्ण चुनावको बेला हामी स्थिरता दिन्छौँ है। अब इतिहासमा पहिलोचोटि स्थिरता स्थिर सरकारले विकास दिन्छ भन्नका खातिर ल्याएको हो। र त्यसो भए त पार्टी तालमेल भएकै थियो। प्रधानमन्त्री बनाउनलाई ओलीजीलाई समर्थन दिएकै थियो। पार्टी एकता नगरे भए पनि त हुन्थ्यो पछि। त्यो पनि छ नि प्रश्न त छ नि पछि होइन भन्दा त्यो दुवै इमानको कुरा पनि थियो नि त। त्यो पछि के हो भने जनमतको दबाव यति ठुलो थियो, कार्यकर्ताहरूको दबाव यति थियो भन्दा त्यो सबै कारणले पार्टी एकता भएको हो। हुन त मैले अब यसको जर्सी उहाँको कल्पना बोल्नु यो यसको सबैको समिति म लिन्छु उपयुक्त हुन्न होला। यसको ब्याज यही किसिमको होइन हेमराजी, यही किसिमको अर्गेनलाई यही किसिमको अप्ठ्यारो हुन्छ भन्ने थाहा भएको भए सायद केपी ओलीले गर्नुहुन्न थियो होला। यो किसिमको दूरदर्शिता देखिएन होला। त्यो त आफ्नै पार्टीको मानिसहरू लागेर शीर्ष तहको नेताहरू लागेर आफैलाई हटाउन यतिसम्म कि संसद अधिवेशन अन्त्य गर्नेसम्मको अवस्था, त्यहाँ अविश्वासको प्रस्ताव जाँदैछ, राष्ट्रपतिलाई महाभियोग लगाउनेसम्मको चर्चा सुनियो भनेर गर्नुपर्ने अवस्थामा पुग्नु भनेको त यो कुन हद हो? शत्रुले पनि यसो गर्दैन होला नि। त्यो त बेकारको कुरा हो। राष्ट्रपतिको महाभियोगको कुरा चाहिँ त्यो बेकारको कुरा कसैले कल्पना गर्न नसक्ने कुरा हो होइन। राष्ट्रपतिको महाभियोग त्यो चाहिँ ब्ल्याकमेलिङ हो राष्ट्रपतिप्रति। किनभने राष्ट्रपतिलाई तँलाई पनि हटाउन खोज्दैछ नि भनेर राष्ट्रपतिलाई उत्तेजित पारिदिने, प्रोभोक गरिदिने र राज्यका संयन्त्रहरू पनि त्यो पार्टीको अन्तर्व्यवहारमा प्रयोग गर्ने त्यो दुस्साहस मात्रै हो। त्यस्तो गर्नु पनि हुँदैन, त्यो अपराध हुन्छ इतिहासमा हेर्नुहोस् होइन। हामीले त जे हो सच्चाइ पार्टीमै भन्नु पर्यो, जनताको बिचमा अब यसो भनौँ न, अघि तपाईँले एउटा हुन्छ नि हुन त उहाँले पनि अघि चेतावनीपूर्ण रूपमा भन्नुभयो महाधिवेशन फेस गर्दा भयो, संसदीय दल फेस गर्दा भयो, विधि खोजेको प्रक्रिया खोजेको भने त्यो तयार हो त? त्यो त तयार हो नि। त्यसैको लागि त बैठक बसिरहेछ त, बैठक फेस गरिरहेछ त। बैठक स्थायी समिति बैठक बसिरहेछ, त्यहाँ मिल्दैन भने केन्द्रीय समितिको बैठक राखौँ होइन। केन्द्रीय समितिले हल गर्न सकेन, केन्द्रीय समितिले निर्णय गरेर जानु संसदमा भनौँ त्यसो भए भने। तर त्यो यो पार्टी एकताको स्पिरिट, पार्टी एकतालाई बचाउने बाटो होइन। हामी बचाउने बाटो खोजिरहेछौँ। कम्युनिस्टहरूले भिजिलान्ते भन्ने शब्द एक समय खुब प्रयोगमा आएको थियो कि कुनै ठाउँमा प्रवेश गरिदिने भिजिलान्ते, पार्टीभित्र भिजिलान्तेहरू प्रवेश गर्दै यो खेलोफडको भएको छ। यो के भएको हो? पार्टीभित्र पनि यो अब तपाईँले महत्त्वपूर्ण कुरा एउटा उठाउनु भयो। हामी कस्तो ठाउँमा आयौँ भने हामी सामन्तवादको अन्त्य गऱ्यौँ नेपालमा, राजतन्त्र अन्त्य गऱ्यौँ। त्यो राष्ट्रिय आत्मनिर्भर पुँजीवादको विकास गर्नु पर्थ्यो। हामीले राष्ट्रिय पुँजीको विकास गर्नेतिर जानु पर्थ्यो। दलाल पुँजीवाद हाबी भयो नेपालमा, दलाल पुँजीवाद हाबी भयो। त्यसका राजनीतिक प्रतिनिधिको रूपमा पार्टीभित्र पनि बिचौलियाहरू प्रवेश गर्न थाले। गुटको नाममा एकदम त्यहाँ भिजिलान्ते छन् बिचौलियाहरू। मैले त्यो शब्द त प्रयोग गर्दिनँ, बिचौलियाहरू होइन, त्यो शब्द नै प्रयोग गर्दिनँ मैले, राजनीतिकै शब्द प्रयोग गर्छु। बिचौलियाहरू छन्, तर ती बिचौलियाहरू बाहिरका दलाल पुँजीपतिका एजेन्टका रूपमा काम गरिरहेका छन्। तिनले मूल नेताहरूलाई बिगारिरहेका छन्, गलत बाटोमा लगिरहेका छन्। कहिलेकाहीँ मूल नेताहरू मिल्न आँट्यो भने पनि तिनले बिगारिदिन्छन्। भने प्रचण्ड केपीलाई पनि तिनीहरूले खेलिरहेको अनि त्यो छ त, प्रधानमन्त्री पनि त्यसबाट प्रभावित हुनुहुन्छ। यसो गरौँ, मलाई निचोडमा के यो अब विषय उहाँहरू समीक्षा, मैले त देख्छु उहाँहरू समीक्षा गर्नु पर्यो आन्तरिक। म प्रधानमन्त्रीको ठाउँमा थिएँ भने यत्रो आवाज किन उठ्यो, पहिला आफू समीक्षा गर्थेँ, त्यसपछि अर्को अध्यक्षलाई बोलाएर लु समीक्षा गरौँ। ओके हो, यहाँबाट हल गर्ने बाटो त त्यो हो नि त। उत्तेजित भएर वरिपरिका घेराहरूले उत्तेजित भएर बाहिर प्रोभोक गर्नु भएन। उहाँहरूले नेताहरूलाई यहाँबाट विनम्र आग्रह पनि हो। तपाईँ अन्त्यमा यो पार्टी चाहिँ फुट्दैन? पार्टी फुट्दैन,
तर यो पार्टी बचाउन यो नेपालले पार्टीलाई भन्नुभयो नि यो जो पार्टी निस्केर जान्छ त्यो चोइटेको हो फुटेको होइन भन्दै हुनुहुन्थ्यो। नै त्यतातिर नजाउँ। यो पार्टी फुट्दैन, यो पार्टीलाई बचाउनको लागि, यो पार्टीको एकतालाई रक्षा गर्नको लागि हामी जुनसुकै त्याग गर्न तयार छौँ। किनभने यो पार्टी एकता जनताको आवश्यकताले, देशको आवश्यकताले बनेको नि। यो पार्टी एकता टुट्यो भने, म अन्तिममा एउटा कुरा भन्छु, यो पार्टी एकता टुट्यो भने यो व्यवस्था सङ्कटमा पर्छ। हामीले लडेर ल्याएको यो परिवर्तन सङ्कटमा पर्छ, व्यवस्थालाई हामी धरापमा मैले तपाईँलाई धन्यवाद नै भन्नुपर्छ। राजेन्द्र गौतमज्यू, प्रधानमन्त्रीले त चेत्नु पर्यो होला नि त, मेरो विरुद्ध यति धेरै खनिए आफ्नै पार्टीका मानिसहरू एक समय प्रधानमन्त्री अरिगाल जसरी जाइलाग्नुहोस् विपक्षका विरुद्ध भन्दै हुन्थ्यो, अहिले त आफ्नै पार्टीका नेताहरू आफैतिर अरिगाल जस्तो गरेर आइलागे। आफैले एकचोटि प्रधानमन्त्रीले आत्मसमीक्षा गरेर आत्मालोचना गर्ने, बस्ने, छलफल गर्ने। त्यो त प्रधानमन्त्रीजीले बैठकमै भन्नुभयो नि त, मेरो तर्फबाट काहीँ केही कमी कमजोरी भएका छन् भने पनि म पार्टी कमिटीभित्र आत्मालोचना गर्न तयार छु र सबै नेताहरूले आफ्नो आफ्नो जिम्मेवारी र आफ्नो आफ्नो भूमिकाका सन्दर्भमा केही कमी कमजोरी भएको छ भने हामी आत्मालोचित भएर अगाडि जाउँ। तर जब मान्नुहोस् चाहिँ किन भन्नुभयो प्रचण्डलाई? अब जब मान्नुहोस् कि नमान्नुहोस् भनेर भन्नै मिल्दैन अहिले। भन्नुभएछ भन्नुभयो त अलि हेमराजजीले भन्नुभयो, प्रचण्डले भनेको सार्वजनिक मञ्चमा सुन्नु। तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि कि हामीले महाधिवेशन नभएसम्म हाम्रा आफ्ना विचारहरूलाई थाती राखेर अन्तरिम हिसाबमा हामीले जनताको जनवाद मात्र समाजवादका आधारहरू तयार गर्ने हाम्रो कार्यक्रम यही हो। यही बाटोबाट हामी महाधिवेशनसम्म जान्छौँ र महाधिवेशनमा चाहिँ हाम्रा थाती रहेका विषयहरू चाहिँ त्यहाँ छलफल गर्छौँ भन्ने त पार्टीको निर्णय छ। तर प्रधानमन्त्रीले नि तपाईँलाई एउटा कुरा म के बताउँछु भन्दाखेरि अब बिस्तारै हाम्रो पार्टीमा महाधिवेशन लाग्न सुरुवात गरेको छ। तर प्रधानमन्त्रीको त प्रधानमन्त्रीसँग पद माग्यो के? तपाईँले प्रधानमन्त्री पद पनि दिनुहोस्। अब उहाँले के भन्नुभयो त मैले सुनिनँ। मलाई अहिले के छ भने तँलाई फलानु विचार मान भनेर लाद्न अहिले कसैलाई मिल्दैन। बलजफ्ती गरियो गर्नै मिल्दैन भने न प्रधानमन्त्रीजीले प्रचण्डजीलाई जनताको बहुदलीय जनवाद त मान है भनेर भन्न मिल्छ, न प्रचण्डजीले प्रधानमन्त्रीजीलाई 21औं शताब्दीको अब यसो गरेर निचोडमा प्रधानमन्त्री सचिनु हुन्छ। अब यत्रो बवण्डर भयो, नसचिने भन्ने कुरै छैन। पार्टी प्रधान हो, नीति प्रधान हो, नीतिले नै सरकारलाई गाइड गर्ने हो। तर खालि हामीले भनेको के हो भन्दाखेरि कि सरकारका समग्र कामको समीक्षा गरेर त्रुटि भएको छ भने यो त्रुटि भयो भनेर पार्टीले औल्याउन सक्नु पर्यो। त्यो निर्देशन दिने ठाउँमा पार्टी हुनु पर्यो। त्यसो हुनाले म के भन्छु, प्रधानमन्त्री कहाँ मान्नुहुन्छ? अब सचिवालयले गरेको निर्णय सिफारिस गर्नु वामदेव गौतमलाई मनोनित गर्नुहोस् राष्ट्रिय सभा भन्नु, त्यो अटेर गरिदिनु भयो। यस्ता थुप्रै अटेर गरिदिनु भयो। के भन्नुभयो गरेर बुझ्नुहोस् न एकचोटि। प्रधानमन्त्री निर्णय कार्यान्वयन गरिदिनु। वामदेवजीको त आफ्नो त प्रधानमन्त्री हुने कुरा हो। अब राष्ट्रिय सभाबाट संविधान संशोधन गरेर दुनियाँमा काहीँ नभएको हाम्रो चाहिँ संविधानको लेटर अफ स्पिचले पनि विश्वास नगर्ने ठाउँमा गएर राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्छ? होइन, माग्यो त पद मागिराखिएको छ प्रधानमन्त्रीसँगै। जान सकिन्छ? त्यो नजाने ठाउँमा हामी नजाउँ। उहाँको एमपी हुने भन्दा पनि प्रधानमन्त्री हुने हो भनेपछि त जनताबाट निर्वाचित भएर आउने ठाउँ ढोका खोल्नु पर्यो। त माग्दा त तपाईँहरू दिनुहुन्छ त पद? होइन, माग्दा त अब कसले दियो त्यो अलग कुरा हो। तर आफैले पनि बुझ्ने कुरा हो। एज ए लेम्यान वामदेव जस्तो वरिष्ठ नेताले त्यसमा अलमल अब निचोडमा लाग्दैन। पार्टी मिल्छ यो पार्टी नमिल्नुको विकल्पै छैन। अनि प्रधानमन्त्रीले अध्यक्ष या प्रधानमन्त्री नचलेसम्म मिल्दैन रे। हामी महाधिवेशनको एउटा प्रक्रियामा आरम्भ गरिसक्यौँ। अब विचारमा बहस गरेर, कार्यक्रममा बहस गरेर, नीतिमा बहस गरेर महाधिवेशनको मञ्चबाट त्यसलाई निरूपण गरेर अगाडि जानुपर्छ। हवस्, मसँग समय सकिएको छ। यो समय र संवादका लागि तपाईँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। सरकारले जसरी जनताको भविष्य बनाउँछु भनिरहेको थियो, यो सरकारकै भविष्यमा सङ्कटमा परेका चर्चाहरू चलिरहँदा नेकपा फुट उन्मुख भएका समाचारहरू बाहिरिएका छन्। के नेकपा साँच्चै फुटको नजिक पुगेको हो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना नेताद्वय हेमराज भण्डारी र राजेन्द्र गौतम र राजनीतिक विश्लेषक विष्णु दाहाल, तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।